पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ। हामी पल पलका गतिविधि तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहेका छौँ र बढिरहन्छौँ। आम दर्शकहरूको सूचना पाउने अधिकारलाई मध्यनजर गर्दै फेवा टेलिभिजनका टिभी रिपोर्टरहरू अहिले गाउँ गाउँ बस्ती बस्तीमा पुगिरहनु भएको छ र नेपालकै सबैभन्दा ठुलो पोखरा लेखनाथ महानगरपालिका पोखरा लेखनाथ महानगरपालिकाको मतगणना यति बेला जारी छ। हामी विभिन्न ठाउँको मत परिणाम तपाईँलाई जानकारी गराउँदै अगाडि बढिरहेका पनि छौँ। दर्शकबिन, हामी पल पलमा तपाईँको सूचनाको सहयात्री हुन चाहन्छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएको छ यहाँहरू सबै सबैलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामी पल पलमा तपाईँसँग सूचनाको सहयात्री भएर अगाडि बढ्न चाहन्छौँ र हामीलाई बनाइदिनु हुने तपाईँ सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु। दर्शकबिन, नेपालमा करिब 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन वैशाख 31 जो एउटा स्वर्णिम दिन थियो निकै लामो समय पछाडि नेपालीहरूको लागि र 3-4 र प्रदेश नम्बर 6 34 जिल्लामा स्थानीय तहको निर्वाचन भयो र देशभरिबाट अर्थात् 34 जिल्लाबाट गाउँपालिका र नगरपालिका महानगरपालिकाको मत परिणाम आउने क्रम जारी रहेको छ र हामी पल पलका गतिविधि तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहेका पनि छौँ र बढिरहन्छौँ पनि। कहिले पुग्छन् हाम्रा टिभी रिपोर्टरहरू जनताको घर दैलोमा र उहाँहरूका समस्या अनि उहाँहरूको आवाजलाई दर्शकमास पुर्याउँछन् त कहिले पुग्छन् सरकारवाला सम्बन्धित निकायको त्यो ठाउँसम्म उहाँहरूको आवाज खोज्दै र आम दर्शकहरूमा सूचना सम्प्रेषण गर्दै अगाडि बढिरहेको पनि छन् र हामी पुगिरहन्छौँ गाउँ बस्तीमा खोजिरहन्छौँ जनताको सूचना पाउने अधिकारलाई सुनिश्चित गर्न पल पलका गतिविधि हामीले सम्प्रेषण गरिरहेका पनि छौँ र पोखरा लेखनाथ महानगरपालिकाको 33 र 33 ओडाको मतगणना यति बेला पोखरामा जारी छ। हामी त्यसको पनि लाइभ अपडेटमा छौँ। सँगसँगै हाम्रो छिमेकी जिल्ला आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ हो तनहुँ, तनहुँमा पनि मतगणना भइरहेको छ र मत परिणाम आउने क्रम पनि जारी छ र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ तनहुँबाट पत्रकार समुद्र पौडेल, हामी उहाँसँग जानकारी लिन्छौँ। समुद्रजी, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। धन्यवाद सर। तनहुँको पछिल्लो अपडेट हामीलाई गरिदिनुहोस् न, खास के छ? अहिले तनहुँ जिल्लाका सबै नगरपालिका र गाउँपालिकामा मतगणनाको प्रक्रिया अगाडि बढिरहेको छ। सबै गाउँपालिका र नगरपालिकामा मतगणना भइसकेको छ र अहिलेसम्मको मतपरिणाम अनुसार तनहुँको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 1 नेपाली काङ्ग्रेसका उम्मेदवार किसान गुरुङ विजय भइसक्नु भएको छ भने देवगाडमा चाहिँ वडा अध्यक्षकै रूपमा देवगाड 1 भीम गुरुङ नेकपा एमालेको हुनुहुन्छ, उहाँ विजय भइसक्नु भएको छ। अहिलेसम्म 2 चाहिँ विजय घोषणा भइसक्नु भएको छ र अन्य स्थानमा सबै मतगणनाको प्रक्रिया अगाडि बढिरहेको छ र जुन तनहुँ जिल्लाको रिसिङ गाउँपालिका छ त्यसमा अहिले अध्यक्षमा एमालेको 158 र काङ्ग्रेसको 140 मत भएको छ। त्यसै गरी भानु नगरपालिकामा चाहिँ अहिले मेयरको लागि 250 मत चाहिँ एमाले पाएको छ भने 222 मत चाहिँ काङ्ग्रेसको पक्षमा गएको छ र अहिले मसँग प्राप्त भएको विवरण अनुसार आँबुखैरेनीमा काङ्ग्रेसको उम्मेदवारको पक्षमा 209 र एमालेको उम्मेदवारको पक्षमा 262 मत खसेको छ र जस्तो अब तपाईँको अर्को भनौँ भीमान नगरपालिकामा चाहिँ नेपाली काङ्ग्रेसको मेयर पदका उम्मेदवारको पक्षमा 308 र एमालेको मेयर पदका उम्मेदवारको पक्षमा 296 छ। यहाँनिर एमाले चाहिँ अलिकति अग्रता लिएको छ भने नेपाली काङ्ग्रेसले अग्रता लिएको छ आज भीमतमा पनि, जुन ठाउँलाई चाहिँ पहिला एमालेको एउटा अखडाकै रूपमा पनि लिने गरिन्थ्यो र त्यसै गरी देवघाटमा चाहिँ अहिले काङ्ग्रेसको पक्षमा 503 र एमालेको पक्षमा 585 मत चाहिँ छ। मतगणना प्रक्रिया चाहिँ अगाडि गइरहेको छ र सँगसँगै अर्को शुक्ला गण्डकी नगरपालिकामा जुन मतगणना छ त्यसमा चाहिँ नेकपा एमालेको पक्षमा 679 र नेपाली काङ्ग्रेसको पक्षमा चाहिँ 813 मत प्राप्त भएको विवरण प्राप्त भएको छ।
समुद्रजी जस्तो तनहको हकमा सूचना संकलन गर्ने क्रममा निर्वाध रूपमा संचारकर्मीहरूले पाएका छन् वा त छैन, यो विषयमा पनि हामीलाई जानकारी दिनुहोस् न। जस्तो अहिले तपाईँले एकदम महत्त्वपूर्ण पाटोलाई औँलाइदिनु भयो यो प्रश्नमा चाहिँ, खास के छ भने तनहुँ जिल्लाको जुन निर्वाचन आयोगले सबै मिडियाका साथीहरूलाई, जुन चाहिँ रातो पास भएका साथीहरूलाई जुन सूचना विभागले जारी गर्छ, उनीहरूले मात्रै मतगणना स्थलमा प्रवेशको लागि चाहिँ व्यवस्था मिलाएको कारणले गर्दाखेरि थुप्रै संसार माध्यममा कार्यरत साथीहरू चाहिँ अहिले चुनावको नतिजा सजिलैसँग प्राप्त गर्न अलि हामीलाई अप्ठ्यारो पनि परिरहेको छ। किनभने रातो पास भएका साथीहरू जम्मा सीमित मात्रामा भनौँ 10-12 मात्रै हुनुभएको कारणले गर्दाखेरि, र सदरमुकाममा केन्द्रित हुनुहुन्छ उहाँहरू, मिडिया हाउसमा भन्नु जो स्थानीय मिडियामा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूसँग मात्रै जुन यो प्रमाण जुन सञ्चार मन्त्रालय जुन सञ्चार सूचना सञ्चार विभागले दिने पास भएका रातो पास भएको कारणले गर्दाखेरि अन्य सञ्चारकर्मी साथीहरूलाई चाहिँ अलिकति समस्या नै भइरहेको छ। जस्तो तनहुँको हकमा धेरै सञ्चारकर्मीहरू पछिल्लो समयमा प्रवेश गर्नुभएको हुनसक्छ, जो आम संसारमा आबद्ध भएर काम गरिराख्नु भएको छ र उहाँहरूले सूचना सङ्कलन गर्नु अलिक कठिन भएको छ भन्ने नै मैले बुझेँ। जस्तो रातो पास नभएका सञ्चारकर्मी वा सञ्चार गृहका सञ्चारकर्मीहरूलाई चाहिँ कस्तो प्रबन्ध मिलाउनु भयो र निर्वाचन सकिए पछाडि मतगणना भइरहेको छ अहिले 34 जिल्लामा, दमौलीमा अथवा व्यास नगरपालिकाको मतगणना भएको स्थलसम्म पुग्नको लागि चाहिँ अर्को कुनै व्यवस्था गर्यो स्थानीय प्रशासन वा निर्वाचन आयोगले? होइन, यस्तो छ, जुन तपाईँले भन्नुभयो जुन मतगणना स्थलको बाहिरपट्टि मात्रै बसेर हामीले चाहिँ जानकारी पाउने गरेका छौँ, र केही साथीहरू जो रातो पास भएका साथीहरू हुनुहुन्छ उहाँहरूसँगबाट चाहिँ बल्ल बाहिरपट्टि भएका साथीहरूले चाहिँ सूचना लिने वा जुन मतगणनाको एनाउन्स गरिन्छ त्यहाँनिर मतगणना स्थलमा त्यसैको आधारमा मात्र समाचार सम्प्रेषण गर्ने खालको अवस्था सिर्जना भएको छ यहाँनिर। तनहुँमा कति नगरपालिका र कति गाउँपालिकाको मतगणना अहिले भइरहेको छ? अहिले तनहुँ जिल्लाको जुन तनहुँ जिल्लामा रहेको 4 नगरपालिका र 6 गाउँपालिका हुन् र सबैमा अहिले मतगणनाको कार्य सञ्चालन भइरहेको छ निर्वाचित रूपमै। हिजो रातिबाटै तनहुँको बन्दीपुर गाउँपालिका र आबु खैरिनी गाउँपालिका, यी दुईवटा गाउँपालिकाको चाहिँ हिजो रातिबाटै मतगणना प्रक्रिया अगाडि बढेको थियो भने अन्य 4 नगरपालिका र 4 गाउँ विकास गाउँपालिकाको चाहिँ आज बिहानबाट चाहिँ मतगणना प्रक्रिया अगाडि बढेको थियो। कतिको फास्ट भइरहेको छ मतगणना प्रक्रिया र अहिले निर्वाचन मतगणना मतगणना स्थलको आसपासको क्षेत्रको सेक्युरिटी सुरक्षा व्यवस्था कसरी मिलाइएको छ विषयमा पनि हामीलाई जानकारी दिनुहोस् न। जुन अहिले मतगणना स्थलको बाहिरपट्टि शस्त्र प्रहरी, जनपथ प्रहरी र मेजी प्रहरीले चाहिँ सुरक्षा दिएर बसिरहनु भएको छ, र अहिले जुन भनौँ यहाँनिर मतगणनाको प्रक्रियाको ढिलाइको कुरालाई चाहिँ यो सम्भवतः यो विभिन्न 7 ठाउँमा मतगणना गर्नुपर्ने, 7 जिल्लामा चाहिँ मतगणना गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो मतगणनाको प्रक्रिया चाहिँ एकदमै सुस्त भएको महसुस गरेका छन् जुन सर्वसाधारण मतदाताहरू, जो चाहिँ नतिजा कुरेर बाहिर बसेका छन्, र भनौँ व्यास नगरपालिकाको सवालमा एउटा मात्रै वडाको पनि अहिलेसम्म सकिएको छैन, नतिजा फुल्ली आइसकेको छैन, र केही भएको मात्र एउटा दुईवटा मात्रै अहिलेसम्म आउँदाखेरि यो प्रक्रिया चाहिँ जुन मतगणनाको प्रक्रिया छ यसले चाहिँ धेरै समयसम्म लम्बिने खालको चाहिँ लम्बिनी भएको कारणले गर्दा सर्वसाधारणहरूले चाहिँ अलिकति यसलाई चाहिँ बरु प्रबन्ध मिलाएर चाँडै सक्ने खालको परिपाटी गरियो भने उपयुक्त हुन्छ भन्ने खालको चाहिँ सुझाव पनि दिइरहेका छन्। 20 वर्ष पछाडि नेपालमा स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि जति पनि मतदाता हुनुहुन्थ्यो अथवा निर्वाचनमा भाग लिनुभयो उहाँहरूको चाहिँ तपाईँहरूले कस्तो खालको प्रतिक्रिया पाउनुभयो, उहाँहरू के भन्नुहुन्छ र स्थानीय तहको नेतृत्व आए पछाडि चाहिँ दमौली र समग्र तनहुँका गाउँपालिका नगरपालिकाहरूको विकास सँगसँगै अरू त्यस्तो योजना यसरी ल्याइदियो भन्ने खालको आशय व्यक्त गर्नुभएको छ समन्वयजी? जस्तो भनौँ हिजो पनि निर्वाचनको जुन प्रक्रिया अगाडि बढ्दै थियो मतदानको समयमा, मतदानका लागि निर्वाचन आयोगले बिहान 7 समयबाट मतदान प्रक्रिया अगाडि बढ्ने भनेर 7-5 लागि समय तोके पनि बिहान नै 5 भन्दा पनि अगावै सर्वसाधारणहरू चाहिँ मतदान केन्द्रमा मतदान गर्नका लागि भनेर लामबद्ध भएर बसेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि त्यो घटना यो गर्दाखेरि पनि हामीले सधैँ के अनुमान गर्न सक्छौँ भने
स्थानीय बासिन्दा जनताहरू अहिले यो दुई शताब्दी झन्डै दुई शताब्दी पछाडि दुई दशक पछाडि जुन भएको यो स्थानीय तहको निर्वाचन छ यसमा सहभागी हुन उत्साहित भएका छन् र सबैको अहिले सबैजना चाहिँ यसमा चाहिँ सक्रिय हिसाबमै अगाडि बढिरहेका छन् र सबै उत्साहित छन् र अहिले भर्खर मलाई चाहिँ यहाँ यो देश नगरपालिकाको अहिले पछिल्लो अभियोग आएको छ जसमा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारलाई 768 मत प्राप्त भएको छ भने एमाले उम्मेदवारको पक्षमा अहिलेसम्म 480 मत काउन्ट भएको छ हजुर हजुर समुद्रजी हजुर हुन्छ यो पछिल्लो अपडेट हामीलाई जानकारी गराइदिनु भयो धेरै धेरै धन्यवाद छ निरन्तर हामी जोडिरहेका छौँ र पछिल्लो समयमा पनि यहाँहरूसँग हामी जोडिन्छौँ यो समय र संवाद अनि यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो समुद्र पौडेल पत्रकार तनहुँको दमौलीबाट हामीलाई व्यास नगरपालिका र समग्र तनहुँको निर्वाचन मतपरिणामको विषयमा जानकारी दिनुहुँदै फेवा टेलिभिजन निरन्तर रूपमा तपाईँसँग जोडिरहेको छ र एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै अगाडि बढिरहँदा करिब 20 वर्ष पछाडि नेपालमा भएको स्थानीय तहको निर्वाचनको मतपरिणाम 34 जिल्लाबाट भट्टाभट आइरहेको छ हामी जस्ताको तस्तै तपाईँलाई त्यहाँ भएका गतिविधि र हाम्रा टिभी रिपोर्टरले त्यहाँबाट दिनुभएको जानकारी ठाउँको ठाउँ दर्शकको टेलिभिजन स्क्रिनसम्म पुर्याइरहेका पनि छौँ र हामी पुर्याइ पनि रहन्छौँ र नेपालकै सबैभन्दा ठुलो पोखरा लेखनाथ महानगरपालिका जसका 33 ओडाको मतगणना अहिले पनि भइरहेको छ र हामी दिनभरि जसो स्थलगत रिपोर्टिङमा मतगणना स्थलमा पुगेकै हौँ र बेलुका पख पोखरामा पानी पर्दाखेरि हावाहुरी सँगसँगै आएको पानीले गर्दा त्यहाँका सञ्चारकर्मी हामी लगायत अन्य सञ्चार गृहका सञ्चारकर्मीहरूलाई एक खालको सकस नै बनाइदियो किनकि हामीले यो भन्नै पर्छ कि सूचना सङ्कलनको लागि त्यस्तो कुनै त्यहाँ व्यवस्था वा मिडिया सेन्टरको व्यवस्था हुनुपर्थ्यो भनेर सञ्चारकर्मीबाट आवाज उठिरहँदाखेरि निर्वाचन आयोग अथवा सम्बन्धित निकायले कुनै त्यस्तो व्यवस्था नगर्दै गर्दा हामी रुखको फेदमा चाहिँ उता लागेर पनि रिपोर्टिङ गर्नु परिरहेको यो तितो र एउटा अनुभव आज दिनभरि रिपोर्टिङ गर्दै गर्दाखेरि यति बेला हाम्रा टिभी रिपोर्टर भीम थापा मतगणना स्थलमा हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाको मतगणना भइरहेको स्थल बगरमा र त्यहाँको पछिल्लो अपडेट हामीलाई उहाँ दिन लाग्दै हुनुहुन्छ हामी उहाँसँग जोडिन्छौँ भीमजी स्वागत छ यहाँलाई हजुर हेमराजी धन्यवाद छ पछिल्लो अपडेट हामीलाई गरिदिनुहोस् न के छ हो खास गरी पछिल्लो समय मतगणना जारी रहँदै गर्दाखेरि 1300 मतगणना भएको छ पछिल्लो समय र यो 1300 मतगणना हुँदै गर्दाखेरि पनि नेकपा एमाले नै अगाडि देखिएको छ म सरस्वती हाम्रा दर्शकहरूलाई यो मत परिणाम सुनाउँछु अहिलेसम्म 1300 मतगणना हुँदाखेरि नेपाली काङ्ग्रेसले मेयर पदमा 446 मत प्राप्त गरेको छ त्यसै गरी उपमेयरमा 454 मत प्राप्त गरेको छ अध्यक्ष पदमा 456 मत प्राप्त गरेको छ महिला सदस्यमा 450 मत प्राप्त गरेको छ त्यसै गरी दलित महिला सदस्यमा 447 मत प्राप्त गरेको छ खुला सदस्य पहिलोमा 423 मत प्राप्त गरेको छ भने खुला सदस्य दोस्रोमा 425 मत प्राप्त गरेको छ नेपाली काङ्ग्रेसले त्यसै गरी नेकपा एमाले मेयर पदमा 690 मत प्राप्त गरेको छ उपमेयरमा 678 मत प्राप्त गरेको छ त्यसै गरी अध्यक्षमा 699 मत प्राप्त गरेको छ महिला सदस्यमा 647 मत प्राप्त गरेको छ नेकपा एमाले त्यसै गरी दलित महिला सदस्यमा 698 मत प्राप्त गरेको छ भने खुला पहिलोमा 672 र खुला तर्फको सदस्य पद दोस्रोमा चाहिँ 662 मत नेकपा एमाले प्राप्त गरेको स्थिति हो हेमराजी र माओवादी केन्द्रले मेयरमा 23 मत प्राप्त गरेको छ यद्यपि माओवादीको चुनाव चिन्ह कायम भएको र मेयर पदबाट विश्वप्रकाश लामिछानेले उम्मेदवारी फिर्ता लिइसक्नु भएको थियो फेरि पनि माओवादी केन्द्रका मतदाताहरूले उसको 80 चुनाव चिन्हमा गोलाकारभित्रको 80 चुनाव चिन्हमा 23 मत प्रदान गरिसक्नु भएको छ 23 मत दिनुभएको रहेछ 1300 मतगणना हुन्जेलसम्म त्यसै गरी माओवादी केन्द्रले उपमेयरमा 35 मत प्राप्त गरेको छ त्यसै गरी अध्यक्षमा 34 मत महिला सदस्यमा 40
दलित महिला सदस्यमा 35, खुलातर्फको पहिलो सदस्यमा 35 र खुलातर्फको दोस्रो सदस्यमा चाहिँ 50 मत प्राप्त गरेको समाजवादी केन्द्रले, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 मत प्राप्त गरेको छ मेयर पदमा, त्यसै गरी उपमेयरमा 41, अध्यक्षमा 40, महिला सदस्यमा 42, दलित महिला सदस्यमा 42, खुलातर्फको पहिलो सदस्यमा 43 र दोस्रो सदस्यमा 67 मत प्राप्त गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति नेपाल बिचको संयुक्त गठबन्धनले मेयर पदमा 48 मत प्राप्त गरेको छ भने उपमेयरमा 38 मत प्राप्त गरेको छ, त्यसै गरी अध्यक्षमा 44 मत प्राप्त गरेको छ, महिला सदस्यमा 46 मत प्राप्त गरेको छ, त्यसै गरी दलित महिला सदस्यमा 42 मत प्राप्त गरेको छ, त्यसै गरी खुलातर्फको पहिलो सदस्यमा 61 मत प्राप्त गरेको छ र खुलातर्फको महिला दोस्रोमा चाहिँ 59 मत प्राप्त गरेको छ अहिलेसम्म सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति नेपाल बिचको गठबन्धनले। त्यसै गरी हँसिया र तारा चुनाव चिन्ह भएको पार्टीले मेयरमा 1, उपमेयरमा 1, अध्यक्षमा 1, महिला सदस्यमा 1, दलित महिला सदस्यमा 2, त्यसै गरी खुलातर्फको पहिलो सदस्यमा 3 र खुलातर्फको दोस्रो सदस्यमा 2 मत प्राप्त गरेको छ। गिनास चुनाव चिन्हको राष्ट्रिय जनमोर्चाले खुलातर्फको दोस्रो सदस्यमा 4 मत प्राप्त गरेको छ, त्यसै गरी चमेरो चुनाव चिन्ह भएका स्वतन्त्र उम्मेदवारले 2 मत प्राप्त गरेका छन्, साँचो चुनाव चिन्ह भएका स्वतन्त्र उम्मेदवारले 1 मत प्राप्त गरेका छन्, क्यामेरा चुनाव चिन्ह भएको स्वतन्त्र उम्मेदवारले 2 मत प्राप्त गरेका छन्, त्यसै गरी आँखी झ्याल चुनाव चिन्ह भएको स्वतन्त्र उम्मेदवारले 1 मत प्राप्त गरेका छन्, त्यसै गरी सेल रोटीको चाङ चुनाव चिन्ह भएको उम्मेदवारले 6 मत प्राप्त गरेका छन्, त्यसै गरी स्टापोर्ट चुनाव चिन्ह भएका स्वतन्त्र उम्मेदवारले 4 मत प्राप्त गरेका छन्, बिरालो चुनाव चिन्ह भएका स्वतन्त्र उम्मेदवारले 3 मत प्राप्त गरेका छन्, त्यसै गरी अहिलेसम्मको नतिजा अनुसार भित्तेगढी चुनाव चिन्ह भएका स्वतन्त्र तर्फको उपमेयर पदका उम्मेदवारले 12 मत प्राप्त गरेका छन्, त्यसै गरी पानीको बोतल चुनाव चिन्ह भएका स्वतन्त्र उम्मेदवारले 2 मत प्राप्त गरेका छन्। राज्य यो चुनाव को चाहिँ मतगणना हुँदै गर्दाखेरि असाध्यै झिलो भइराखेको छ र 2439 मत वडा नम्बर 1 गन्नुपर्नेछ, त्यसै गरी अहिलेसम्म 1300 मत मात्रै गणना भएको र यसको नतिजा मात्रै हामीले प्राप्त गरेका छौँ र केही समयभित्रै बाँकी नतिजा अहिलेसम्मको मतगणनाको नतिजा सार्वजनिक गर्ने तयारी भइराखेको पनि मतगणनामा सहभागी अधिकारीहरूले, एजेन्टहरूले, दलका प्रतिनिधिहरूले हामीलाई बताएको स्थिति छ। हेमराजी भीमजी, दिनभरि त्यहाँ तपाईँ स्थलगत रिपोर्टिङमा हुनुहुन्छ, पोखरा लेखनाथ महानगरपालिकाको मतगणना भइरहेको स्थलमा होइन, र साँझपख पानी परिसके पछाडि सञ्चारकर्मीहरूलाई एक खालको अप्ठ्यारो अवस्था सिर्जना भएको थियो र त्यति बेला कतिपय सञ्चारकर्मीको क्यामेरा ल्यापटप पानीले भिजेको पनि थियो र त्यस्तो अवस्था सिर्जना हुँदै रिपोर्टिङ गरिराख्दाखेरि चाहिँ त्यहाँ सञ्चारकर्मीहरूबाटै पनि कुरा उठिरहेको थियो, एउटा सूचना सेन्टर अथवा मिडिया सेन्टर भइदिएको भए हुन्थ्यो भन्दै गर्दा हामीले केही समय अगाडि पनि सम्प्रेषण गरिसकेका छौँ दर्शकहरूलाई। हजुर, क्षेत्रीय निर्वाचन आयोगका प्रमुख गङ्गा सरले चाहिँ हाम्रो कमजोरी भयो भन्दै हुनुहुन्थ्यो, त्यसभन्दा पछाडि केही व्यवस्था गरिएको छ सञ्चारकर्मीहरूको लागि त्यहाँ बस्ने? छैन, त्यस्तो छुट्टै व्यवस्था छैन हेमराजी, स्थिति दिउँसो जस्तो थियो अहिले पनि त्यस्तै छ र खास गरी सञ्चारकर्मी साथीहरू रातको समयमा अवस्था अलि अनुकूल नभएको र त्यो किसिमको अप्ठ्यारो भएकै कारणले गर्दा होला सङ्ख्या असाध्यै कम छ, सीमित व्यक्ति मात्रै हुनुहुन्छ यहाँ रिपोर्टिङका निमित्त र अहिले भित्रबाट नयाँ चाहिँ के गरिएको छ भने त्यो मत परिणामको चाहिँ एउटा पेपर प्रिन्ट आउट गरेर चाहिँ बाहिर लिएर टाँच्ने काम गरिएको छ र त्यसले गर्दाखेरि थप सूचना लिँदै गर्दाखेरि एकचोटि सर सुनाउँदाखेरि छुटेका चाहिँ त्यो किसिमको परिणाम हामीले त्यो पेपर हेरेर पुनः रुजु गर्न पाएका छौँ र त्यसलाई हामीले सकारात्मक रूपले लिएका छौँ र एउटा मिडिया सेन्टरको व्यवस्था गरेको भए सायद थप व्यवस्थित हुन्थ्यो र सूचना सम्प्रेषण गर्न, सूचना सङ्कलन गर्न हामीलाई थप सहज हुन्थ्यो र दिउँसो पानी परेको स्थितिमा तपाईँले भने जस्तै मिडियाका साथीहरूको ती मोबाइलहरू त्यसै गरी ल्यापटपहरू अरू सञ्चारका साधनहरू सामान्य रूपमा भेज्न पनि पुगेका थिए, हामीले भोग्यौँ त्यो नियति र त्यसले गर्दाखेरि अलिकति व्यवस्थापनमा कमजोरी हो कि भन्ने किसिमको गुनासो छ र चाहिँ
त्यसलाई दोस्ती गरेर लैजान पाएको भए र मिडियाका साथीहरूलाई सञ्चारकर्मीहरूलाई एउटा किसिमको छुट्टी व्यवस्था गरिदिन पाएको भए नागरिकहरूले समयमा नै सूचना पाउने एउटा किसिमको विश्वसनीय सूचना प्राप्त गर्ने उनीहरूको संवैधानिक अधिकार भन्छौँ हामीले त्यसलाई चाहिँ प्रतिपूर्ति गर्न हामी थप एक हदसम्म सफल हुन्थ्यो होला। फेरि पनि हामीले त्यो कठिनाइका बावजुद पनि सूचना सम्प्रेषण गरिराखेका छौँ र चिसो बढिराखेको छ। हामी यो कठिन र प्रतिकूल अवस्थामा पनि हामी यहाँ बसेर रिपोर्टिङ गरिराखेका छौँ। यसले गर्दाखेरि पनि हाम्रो कर्मप्रतिको हाम्रो विश्वास र हामीलाई हाम्रा दर्शकले गरेको माया नै पुरानो हो जस्तो मलाई लाग्छ र खास गरी हामी यो निरन्तर अपडेटमा जुटिराखेका छौँ। समस्याहरू निश्चित रूपमा छन्। हुन्छ भीमजी, पछिल्लो जानकारी हामीलाई गराइदिनु भएकोमा धन्यवाद छ। पहिलो कुरा मैले जान जाँदै अर्को कुरा पनि के जोडेँ भने खास गरी मतपेटिका असाध्यै ठुलो र दुईवटा आँखाले हेरेर भ्याउन नसकिने भनेर चाहिँ भित्र मतगणनामा सहभागीहरूले हामीलाई सुनाएका थिए र कस्तो छ भने एकजना मतदाताले सात ठाउँमा भोट हाल्नुपर्ने र सातजना उम्मेदवारहरूको चाहिँ मत त्यहाँ गर्नुपर्ने असाध्यै झन्झटिलो प्रक्रियाका कारण ले गर्दाखेरि पनि अलिकति ढिलो भएको हो भन्ने किसिमको कुराहरू बाहिर आएको छ। र अर्को समस्या के छ भने यो सूचनाहरू लिक हुने समस्या छ। सूचनाहरूको चुहाट हामीले तीव्र रूपमा पायौँ। हामी सही सूचनाको विग्र प्रतीक्षामा बसिरहँदाखेरि भित्र सहभागी प्रतिनिधिहरूले आफ्ना नजिकका मान्छेहरूलाई अलरेडी म्यासेजबाट पठाइदिने अथवा फेसबुकमा चाहिँ पोस्ट गरिदिने त्यो किसिमको समस्याले गर्दाखेरि एउटा किसिमको कौतुहलताका साथ जिज्ञासाका साथ असाध्यै व्यग्रताका साथ सही सूचना पर्खेर बसेका हाम्रा दर्शकहरूलाई कहीँ न कहीँ असर परेको हुनुपर्छ। त्यसले गर्दाखेरि हामी सूचना सम्प्रेषण गर्दै गर्दाखेरि पनि हामीलाई पनि त्यो किसिमको महसुस भएको छ र हामीले त्यो गुनासो गरिराखेपछि केही समय मतदान मतगणना चाहिँ स्थगित पनि हुन पुगेको थियो अब सूचनालाई व्यवस्थित गर्ने सवालमा र अहिले चाहिँ त्यसलाई पूर्ण रूपमा निषेध गरिएको छ र अहिले हामीले भन्नुभन्दा पहिले सामाजिक सञ्जालमा हुन छोडेका छन्। यद्यपि यसले गर्दाखेरि हामीलाई थप चाहिँ एउटा किसिमको काम गर्ने जोस जाँगर हौसला मिलेको अनुभूति हामीले गरेका छौँ हामीलाई र खास गरी अहिले यो मध्यरात सिकिने गर्दा पनि मतगणना जारी छ र वडा नम्बर एकमा जम्मा जम्मी गर्नुपर्ने मत 2439 छ भने अहिलेसम्म 1300 मत मात्रै गनिएको छ। झन्डै आधा मत बाँकी छ र त्यसलाई पनि गन्ने चाहिँ एउटा किसिमको क्रमलाई जारी राखिएको छ। हेमराजी यहाँको स्थिति मैले अघि नै भने हामीले गेटमा आएर पनि हेऱ्यौँ। गेटमा हेर्दाखेरि पनि पार्टीका प्रतिनिधिहरू अलि कमै हुनुहुन्छ। साँझ पर्दै जान थालेपछि बिस्तारै उहाँहरूको फलो कम हुँदै गएको छ। भित्र सञ्चारकर्मीहरूको स्थिति पनि अलिकति कम हुँदै गएको छ तर सुरक्षा व्यवस्थालाई पनि थप चुस्त र सुजिज बनाइएको छ, व्यवस्थित बनाइएको छ। असाध्यै शान्तिपूर्ण र व्यवस्थित ढङ्गले अहिले मतगणना भइरहेको सूचना मैले हाम्रा दर्शकहरू सामु सम्प्रेषण गर्छु। हुन्छ भीमजी, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। आफू चाहिँ स्वस्थ रहेर सेफ भएर तपाईँले रिपोर्टिङ गरिरहनु भएको छ र गर्नुहोस्। त्यहाँको वस्तुस्थिति र अवस्था त म आफैले पनि भोगेकै छु। हामीले तपाईँले जुन कुरा अहिले हामीलाई जानकारी गराउनु भयो, त्यहाँ केही समय मत गणना प्रक्रिया रोकिएको थियो र केही उम्मेदवारहरू अथवा केही एजेन्टहरू बाहिर समेत निस्किनु भएको दृश्य फेवा टेलिभिजनसँग सुरक्षित छ र हामीले त्यो तपाईँलाई हाम्रा दर्शकहरूलाई पनि सम्प्रेषण गरिसकेका छौँ। यो जानकारीको लागि धेरै धेरै धन्यवाद। पछिल्लो समयमा पनि हामी यहाँसँग जोडिन्छौँ। धन्यवाद। हुन्छ, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी रिपोर्टर भीम थापा, पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थलबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा जानकारी गराउनु हुँदै। र हामी एउटा त्यस्तो फुटेज छ हामीसँग, जुन फुटेज हामी हाम्रा दर्शकहरूको लागि सम्प्रेषण गर्छौँ, देखाउँछौँ कि सञ्चारकर्मीहरूले कस्तो हिसाबबाट चाहिँ रिपोर्टिङ गर्नु परिरहेको थियो। जानकारी गराउँ, पोखरामा बेलुका पख साँझ साँझमा पानी परेको थियो, पानी सँगसँगै हावाहुरी पनि आएको थियो र त्यति बेला कतिपय सञ्चार माध्यमहरूले लाइभ गर्दै गर्दाखेरि केही पानीले गर्दा क्यामरामा समेत समस्या भएको, सँगसँगै रेकर्डर अनि अन्य सञ्चारका साधनहरूमा पानीको कारणले गर्दाखेरि असर परेको त्यसको उदाहरण हामी पनि थियौँ र हामी पनि त्यहीँ रहेका थियौँ। किनकि हामीले मात्रै के भन्न खोजेको हो भने आम दर्शकलाई सूचना सम्प्रेषण गर्ने यी सञ्चार माध्यमहरूलाई पनि कुनै त्यस्तो एउटा टेन्ट हालेर चाहिँ अलिक व्यवस्थित ढङ्गबाट बस्ने व्यवस्था गरिदिनु भएको भए एक घन्टा, दुई घन्टा, चार घन्टा, छ घन्टा, दस घन्टा मात्रै होइन, घन्टौँ र दिनौँ लाग्न सक्ने त्यो निर्वाचनको मतगणना को त्यो स्थलमा
त्यतिकै चौरीमा उभिँदै गर्दाखेरि अथवा चौरीमा बस्दै गर्दाखेरि चौरीमा बस्न पनि हुन्थ्यो तर पानीको कारणले गर्दाखेरि समस्या भएको सञ्चारकर्मीहरूले हामीलाई जानकारी दिँदै हुनुहुन्छ र आगामी दिनमा भोलिका दिनमा अथवा यथाशीघ्र चाहिँ त्यो सम्बन्धित निकायले त्यतातर्फ पनि ध्यान दियोस् कि त्यहाँ बसेर त्यहाँ माइकिङ गर्दै गर्दाखेरि आम नगरवासीले पक्कै पनि त्यो सूचना प्राप्त गर्नुहुने छैन किनकि हामी जस्ता सञ्चार माध्यम अथवा सञ्चारकर्मीहरूले रात नभनी दिन नभनी र भोक नभनी प्यास नभनी आम दर्शकलाई यो सूचना सम्प्रेषण गरिरहेका पनि छौँ र गरिरहन्छौँ पनि एउटा आवाज छ जो फिल्डमा रिपोर्टिङको क्रममा सञ्चारकर्मीहरूले के भन्नुभएको छ हामी एकपटक यहाँलाई देखाउन चाहन्छौँ छैन पत्रकारहरू बिचल हुनु परेको छ अहिले खास गरेर सञ्चार माध्यम भनेको अनलाइनहरू पनि एकदमै छिटो छिटो अपडेट हुन्छ यसै क्रममा यहाँ हामी बसिरहेर र अपडेट गरिरहेको बेलामा ठुलो पानी आयो कतिको ल्यापटपमा पानी पऱ्यो भावा भाग भयो त्यो भएको हुनाले यो अलिकति व्यवस्थित गर्नु पऱ्यो अब पत्रकारहरूलाई पनि अलिकति बस्ने ठाउँ त्यसै गरेर त्यो ठाउँको व्यवस्था गर्नुपर्ने हो दर्शकबिन यहाँले देखिसक्नुभयो र सुनि पनि सक्नुभयो पत्रकारहरूले फिल्डमा भोग्दै गर्दाखेरिको एक खालको पीडा पनि हो किनभने त्यति सजिलो पनि छैन र सजिलोलाई आत्मसात गरेर साथी बनाए अप्ठ्यारोलाई आत्मसात र साथी बनाएर सञ्चारकर्मीहरू फिल्डमा रिपोर्टिङमा हुनुहुन्छ सँगसँगै फेवा टेलिभिजनका टिभी रिपोर्टरहरू हरेक ठाउँमा पुग्नु भएको छ र हामी पोखरा लेखनाथ महानगरपालिका सँगसँगै 34 जिल्लाको पछिल्लो मतपरिणाम हामी तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहेका पनि छौँ र अन्य जिल्लाका अन्य पत्रकार साथीहरूसँग पनि हामी जोडिने कोसिस गरिरहेका पनि छौँ र गरिरहन्छौँ पनि यो पोखरा मात्रै होइन अन्य ठाउँमा पनि अघि भर्खरै मात्र हामीलाई समुद्र पौडेल जो तनहुँका पत्रकारले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो रेड पास अथवा सूचना विभागले उपलब्ध गराएको पासबाट मात्रै समाचार सङ्कलन गर्ने व्यवस्था गरिएको तनहुँमा भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो किनभने त्यस्तो हुँदै गर्दाखेरि कतिपय ठाउँमा कतिपय नयाँ प्रवेश गरेका सञ्चारकर्मी वा पत्रकारहरूले रिपोर्टिङ गर्नुपरेको अवस्थामा त्यसले असहज पक्कै पनि हुन्छ यद्यपि सुरक्षालाई दृष्टिकोण गरेर सुरक्षा व्यवस्था कडा पार्नुपर्छ पनि सँगसँगै अब त्यहाँ विभिन्न राजनीतिक दलका समर्थकहरू वा अन्य निर्वाचनको मतपरिणाम सुन्न आउनुभएका व्यक्ति जसको भिडभाड हुँदाखेरि समस्या उत्पन्न हुन सक्छ यद्यपि सञ्चार जगतलाई सञ्चारकर्मीलाई सूचना सहज हिसाबबाट सङ्कलन गर्ने व्यवस्था चाहिँ गरिदिनुपर्छ त्यस पछाडि मात्रै आम जनताले सही समयमा छिटो र सही सूचना प्राप्त गर्नुहुन्छ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा पर्वतबाट पत्रकार सुभाष लामिछाने हुनुहुन्छ पछिल्लो पर्वतको मतपरिणामको विषयमा जानकारी दिन सुभाषजी स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा पछिल्लो पर्वतको मतपरिणाम के छ हामीलाई जानकारी दिनुहोस् न आज बिहानैदेखि पर्वतको 2 नगरपालिका र 5 गाउँपालिकामा बिहान 11 बजेदेखि नै मतगणना सुरु भएको छ दुवैटै नगरपालिका र 5 गाउँपालिकामा बिहान ढिला गरी मतगणना सुरु भए पनि अहिले पनि मतगणना आज रातभर यो रातिभरि नै गरिने भन्ने चाहिँ हामीले खबर प्राप्त गरेका छौँ अहिलेसम्मको मतगणना अनुसार पर्वतमा 3 ठाउँमा चाहिँ नेकपा एमाले विजय हासिल गरिसकेको छ भने 2 ठाउँमा काङ्ग्रेसले विजय हासिल गरेको अवस्था छ इन्द्रजी यस्तो निर्वाचनको यो पछिल्लो अपडेटमा हामी जुटिरहँदाखेरि मतपरिणामको पछिल्लो अपडेटमा हामी जुटिरहँदाखेरि पर्वतमा सञ्चारकर्मी वा पत्रकारलाई सूचना सङ्कलनको लागि सहज वातावरण छ कि छैन पक्कै पनि पर्वतमा पनि पत्रकारलाई अन्य ठाउँहरूमा जस्तै रातो कार्ड जुन सूचना विभागले विभागबाट प्राप्त रातो कार्डकै आधारमा चाहिँ पत्रकारलाई भित्र छिर्न दिइएको छ र केही मात्रामा केही समय मात्र बसेर उहाँहरूलाई चाहिँ पत्रकारहरूलाई त्यहाँबाट निक्लाउनुहोस् तपाईँहरू धेरै नखिच्नुहोस् भनेर चाहिँ भनिरहेको अवस्था छ र पत्रकारहरूलाई भित्र छिर्न नपाइएको र पत्रकारहरूले पनि हामी सूचना लिन जान पनि नपाइने भनेर एक किसिमको आक्रोश पोखिरहेको अवस्था पनि छ पर्वतमा हेमराजी यस्तो निर्वाचन आयोगले छुट्टै मिडिया सेन्टरको व्यवस्था वा चाहेको बेलामा लिन खोजेको सूचनालाई उपलब्ध गराइदिएको छ त्यसो भए पक्कै पनि त्यही हो सर त्यहाँ पछिल्लो समयमा जुन हिसाबबाट अहिले मतपरिणाम जारी भएको यहाँले हामीलाई जानकारी दिनुभएको छ सुरक्षा व्यवस्था चाहिँ मतगणना स्थलमा कस्तो पारिएको छ
सुरक्षा पनि एकदमै व्यापक मात्रामा परिचालन गरिएको छ। सुरक्षा मतगणना स्थल र मतगणना स्थल बाहिर पनि एकदमै मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। मतगणना स्थल बाहिर पनि विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ के भइरहेको छ, कहाँ के हुन्छ भनेर चाहिँ एकदम आतुरका साथ उहाँहरू बुझ्न र के भइरहेको छ, पछिल्लो अपडेट के भइरहेको छ, कहाँ कसले चाहिँ विजयी हासिल गरेको छ, कति मतगणना भइसक्यो भनेर चाहिँ बाहिर बसेका कार्यकर्ताहरूले पनि बुझ्न एकदमै उत्सुकता जाहेर गर्नुभएको छ। र अब अहिले रात पनि छुटिसकेको अवस्था रहेको छ। अझै पनि कार्यकर्ताहरू चाहिँ मतगणना स्थल बाहिर चिया खाएर, चिसो खाएर, पानी खाएर बसिरहेको अवस्था छ। हेमराजी, यस्तो निर्वाचनमा भाग लिन आउनुभएका जनतामा एक खालको 34 जिल्लामा उत्साह देखियो, सायद त्यो पर्वतमा पनि देखिएको हुनुपर्छ होइन। र निर्वाचनमा भाग लिन आउनुभएका अथवा भोट हाल्न आउनुभएका जनतासँग तपाईँहरूको पक्कै पनि भलाकुसारी भयो, कस्तो खालको उत्साह छ र अब आउने नेतृत्वले गाउँपालिका होस् वा नगरपालिका वा ओडालाई चाहिँ कुन हिसाबबाट विकास गर्नुपर्छ भन्ने सोच वा आकाङ्क्षा छ उहाँहरूसँग? पक्कै पनि दुई नगरपालिका र 5 गाउँपालिका रहेको पर्वतमा मतदान प्रक्रिया सक्रियसँगै अहिले मतगणना भइरहेको छ। विभिन्न जुन मतदाताहरूले आफ्नो मत प्रयोग गर्नुभएको छ, मताधिकार प्रयोग गर्नुभएको छ, पक्कै पनि एउटा सबल र सक्षम व्यक्ति चाहिँ चुनियोस् भनेर चाहिँ आम मतदाताहरूले चाहिँ अपेक्षा गरेको अवस्था छ। यहाँ उहाँहरूले पार्टीभन्दा पनि एउटा सक्षम र काम गर्न सक्ने, एउटा नगरपालिका र गाउँपालिकालाई हाँक्न सक्ने, नगरपालिका र गाउँपालिकाको विकास गर्न सक्ने सक्षम चाहिँ नेतृत्व चुनियोस् भन्ने चाहिँ आम मतदाताहरूको बुझाइ रहेको छ। जस्तो कतिपय ठाउँमा मतगणना ढिलो भयो भनेर राजनीतिक दलका कार्यकर्ता वा स्थानीय बासिन्दा आम जनता सँगसँगै सञ्चारकर्मीहरूले दुखेसो गरिरहँदाखेरि त्यहाँ चाहिँ कस्तो छ, सोचे अनुरूपको मत परिणाम अथवा मतगणना भइरहेको छ वा त्यस्तै हो ढिलै छ? यहाँ 5 गाउँपालिकामा मतगणना केही चाँडै भइरहेको अवस्था पाइएको छ र 2 नगरपालिकामा केही ढिला मात्र मतगणना भएको भन्ने आम कार्यकर्ताहरू, आम चाहिँ मतदाताहरूले चाहिँ किन ढिला भयो भनेर चाहिँ एक खालको प्रश्न, एक खालको जिज्ञासा गर्ने गरिरहनु भएको छ। र भित्र 2 चरणमा 2 ठाउँमा 2 नम्बर 2-3 गरेर चाहिँ मतगणना गर्न एकदम कठिन भएको अवस्था रहेकोले आफूहरूले चाहिँ मतगणना 1 ठाउँको मात्र, एउटा ओडाको मात्र गरिरहेको भनेर चाहिँ भित्रको जुन मतगणना स्थलमा बस्नुभएका सम्पूर्ण मतगणनीहरूले पनि भनिरहनु भएको छ। र यहाँ मतदाता, आम मतदाताहरूले चाहिँ मतगणना किन ढिला भयो, किन यो कहिलेसम्म चाहिँ मतगणना यसरी गर्नेपछि कहिलेसम्म मतगणना सकिन्छ भनेर एक खालको आम जारी छ मतगणना होइन? अहिलेसम्म हेर्दाखेरि चाहिँ कसको पल्ला भारी देखिएको छ र समग्र कुष्माको हकमा चाहिँ कुन पार्टी अगाडि देखिएको छ सुभाषजी? अहिलेसम्म 3 ठाउँमा चाहिँ फलिवास नगरपालिकाको कार्किनेटा ओडा र थापठाना ओडामा एमाले 2 ओडामा आफ्नो विजय हासिल गरेको छ। त्यसै गरी महाशिला गाउँपालिकाको 1 नम्बर ओडा होस्याङदीमा पनि एमालेकै प्यानलले आफ्नो विजय हासिल गरेको छ। त्यसै गरी पयौँ गाउँपालिकाको 1 नम्बर ओडा र बिहारी गाउँपालिकाको 1 नम्बर ओडामा काङ्ग्रेसले विजय हासिल गरेको छ। र सरसर्ती हेर्दा काङ्ग्रेस र एमालेको नै यहाँ चाहिँ केही चाहिँ खालको एक खालको जिज्ञासा पनि मानिसहरूले, आम मतदाताहरूले पनि काङ्ग्रेस र एमालेकै चाहिँ टक्कर हुने जस्तो आम मतदाताहरूले पनि त्यो बुझिरहनु भएको छ। धौलागिरी अञ्चलको पर्वतबाट हामीलाई पछिल्लो मतगणनाको यो अपडेट गरिदिनु भएकोमा सुभाषजीलाई धेरै धेरै धन्यवाद छ। पछिल्ला समयहरूमा पनि हामी यहाँसँग जोडिन्छौँ। धेरै धेरै धन्यवाद सुभाषजी यो समयको लागि। धन्यवाद। कार सुभाष लामिछाने कुष्माको पर्वतबाट, माफ गर्नुहोला पर्वतको कुष्माबाट र कुष्माको पछिल्लो मत परिणामको विषयमा हामीलाई जानकारी दिनुहुँदै सँगसँगै पर्वत जिल्लाको अन्य गाउँपालिकाको विषयमा हामीलाई पछिल्लो जानकारी दिँदै हुनुहुन्थ्यो। कुष्मामा, माफ गर्नुहोला, पर्वतमा 2 नगरपालिका र 5 गाउँपालिका रहेको हामीलाई जानकारी दिनुभएको छ र 34 जिल्ला अर्थात् पहिलो चरणको निर्वाचन वैशाख 31 गते भएको थियो र अहिले 34 जिल्ला
प्रदेश नम्बर 3, 4, र 6 का 34 जिल्लाको मत परिणाम आउने क्रम जारी छ। सँगसँगै पोखरा लेखनाथ महानगरपालिकामा पनि मतगणना जारी भएको कुरा हामीले भर्खरै केही समय अगाडि मात्र हाम्रा टिभी रिपोर्टर मार्फत जानकारी प्राप्त गरेका थियौँ र त्यहाँको पछिल्लो अपडेट तपाईँ समक्ष हामीले सम्प्रेषण गरिसकेका छौँ। दर्शक महानुभाव, फेवा टेलिभिजन पल पलमा तपाईँको सूचनाको सहयात्री बन्न चाहन्छ र हामीले सूचनाको सहयात्री बनाइदिनु भएको छ। हामी पल पलका गतिविधि तपाईँ समक्ष सम्प्रेषण गर्दै अगाडि बढ्छौँ र बढिरहेका पनि छौँ। आम जनताको सूचना पाउने अधिकारबाट कसैले पनि कसैलाई वञ्चित गराउनु हुँदैन र तपाईँको सूचना पाउने अधिकारलाई सुनिश्चित गर्दै फेवा टेलिभिजन गाउँ गाउँ पुग्छ, बस्ती बस्तीमा पुग्छ र आम दर्शकहरूले खोजे अनुसारका कार्यक्रम सँगसँगै अहिलेको यो निर्वाचन मत परिणाम तपाईँले एकदमै बुझ्न खोज्नु भएको छ। किनभने आफूले भोट हालेको उम्मेदवारले जित्यो वा जितेन वा त कस्तो आयो मत परिणाम जान्न एकदम उत्सुक हुनुहुन्छ, फेवा टेलिभिजन हेर्नु भएको छ, हामी पल पलमा तपाईँलाई लाइभ अपडेट सम्प्रेषण गर्दै अगाडि बढिरहन्छौँ र बढिरहेका पनि छौँ। सँगसँगै हाम्रो छिमेकी जिल्ला पर्वतको पनि हामीले जानकारी लिइसकेका छौँ, सँगसँगै तनहुँको पनि जानकारी लिएका छौँ। हामी अन्य जिल्लाहरूतर्फ पनि लाग्छौँ किनकि त्यहाँ रहनुभएका सञ्चारकर्मी, पत्रकार र हाम्रा टिभी रिपोर्टरहरूसँग हामी जोडिने कोसिस गरिरहेका पनि छौँ। निकै लामो समय पछाडि स्थानीय तहको निर्वाचन करिब 20 वर्ष पछाडि नेपालमा भएको, तात्कालीन समयमा जन्मिएको बच्चा अहिले मत अधिकार प्रयोग गर्ने बेला भयो, अर्थात् 20 वर्ष भनेको निकै लामो समय हो। यतिका समयसम्म नेतृत्वविहीन रहेको स्थानीय तह अब नेतृत्व पाउँदैछ, नेतृत्व सँगसँगै आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो नगर र आफ्नो क्षेत्रको विकास अब हुनुपर्छ, न कि भाषण मात्रै होइन ठुला, अब देशलाई समृद्धिको बाटोमा लानको लागि सबैजना मिल्नुपर्छ। हुन त निर्वाचन हो, यो खेलकुद मैदानमा कसैले हार्ने कसैले जित्ने स्वाभाविक हो, हुन्छ नै, तर जित्नेहरू र हार्नेहरू बीच पनि तालमेल मिलेर पहिला देशलाई केन्द्रमा राखेर अगाडि बढेको खण्डमा सम्भव छ। हामी अन्य जिल्लाका अन्य पत्रकारहरूसँग पनि जोडिने कोसिस गरिरहेका छौँ र गरिरहन्छौँ। फेरि एकपटक तपाईँलाई म यो दृश्य देखाउन चाहन्छु जुन आज पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थलमा भएको एकपटकको यो दृश्य हामी हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ। यति बेला सकेको छैन, पत्रकारहरू बिचल्ली हुनु परेको छ अहिले, खास गरेर सञ्चार माध्यम भएको अनलाइनहरू पनि एकदमै छिटो छिटो अपडेट हुन्छ। यसै क्रममा यहाँ हामी बसिरहेर र अपडेट गरिरहेको बेलामा ठुलो पानी आयो, कतिको ल्यापटपमा पानी पऱ्यो, भावा भाव भयो, त्यो भएको हुनाले यो अलिकति व्यवस्थित गर्नु पऱ्यो, अब पत्रकारहरूलाई पनि अलिकति बस्ने ठाउँ त्यसै गरेर त्यो ठाउँको व्यवस्था गर्नुपर्ने भयो। दशमी यहाँले देखिरहनु भएको छ पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थल जुन दृश्यमा तपाईँले देख्नुभएको छ, अत्यन्तै गाह्रो छ सूचना सङ्कलन गर्नको लागि पनि र त्यही अनुसारको व्यवस्था नगरिएको कारणले गर्दा पनि सञ्चारकर्मीहरूले सूचना सङ्कलन गर्ने क्रममा दुःख पाइरहेका छन्। आगामी दिनमा अथवा निर्वाचन आयोग सँगसँगै अन्य सम्बन्धित निकायले त्यो विषयलाई पनि ध्यान दिनुपर्छ, न कि त्यहाँ गरेको माइकिङले मात्रै आम दर्शकहरूले अथवा आम मतदाताले आम जनताले सूचना पाउँदैनन्। त्यसर्थले गर्दा हामी सञ्चारकर्मीहरू वा सञ्चार माध्यमहरूले निर्बाध रूपमा समाचार सङ्कलन गर्न पाउनुपर्छ। यो भनिरहेका छन् फिल्डमा रहेका रिपोर्टरहरू अथवा पत्रकार सञ्चारकर्मीहरूले, यो विषयमा पनि ध्यान दिनुपर्छ सम्बन्धित निकायले। सँगसँगै जुन दृश्यमा तपाईँले देख्नु भएको छ केही समय पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थलमा मतगणना रोकिएको थियो, कारण थियो
त्यहाँ रहेका सञ्चारकर्मीहरूलाई चाहिँ माइकिङ मार्फत एउटा सूचना दिने, त्यो सूचना नसकिकन त्योभन्दा अगाडि नै चाहिँ त्योभन्दा अर्को सूचना बाहिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक भइरहने। यसको मतलब मानौँ त्यहाँ हजार मत गनेर हजार मतको मत परिणाम त्यहाँ भन्दै गर्दाखेरि करिब करिब 1100 चाहिँ अरू सञ्जाल मार्फत सामाजिक सञ्जाल मार्फत चाहिँ सार्वजनिक भएको भनेर त्यहाँ गुनासो गरिसके पछाडि केही समय समस्या पनि भएको थियो, जुन दृश्यमा तपाईँले देखिरहनु भएको छ, जुन मतगणना स्थलको दृश्य हामीले हाम्रा दर्शकहरूलाई सम्प्रेषण गरिरहेका पनि छौँ, र त्यहाँ केही समय चाहिँ सबै मतगणना प्रक्रिया रोकिएको थियो। अनि हामीले हाम्रो पीडा निर्वाचन आयोग क्षेत्रीय निर्वाचन आयोगका प्रमुख गङ्गा सर समक्ष राख्दै गर्दाखेरि उहाँले हामीलाई जवाब दिनुभएको थियो, हो हाम्रो कमजोरी भयो भन्दै गर्दाखेरि त्यस्तै कमजोरी गर्ने हो भने पोखरा लेखनाथ महानगरपालिका नेपालकै सबैभन्दा ठुलो महानगरपालिका हो र यति बेला नेपालकै सञ्चार माध्यमको ध्यान केन्द्रित पनि छ पोखरामा, किनभने अहिले भर्खरै बनेको महानगरपालिका भूगोलको हिसाबले पनि ठुलो, सँगसँगै पर्यटकीय नगरी पोखरा र कवि शिरोमणि लेखनाथ पौडेलको नाम जोडिएर रहेको यो महानगरपालिका भएको कारणले गर्दा पनि धेरै सञ्चार माध्यम सञ्चारकर्मी र धेरैको चासोको विषय, सँगसँगै 33 ओडा र 33 ओडामा रहेका ओडावासी, सँगसँगै गाउँपालिकामा रहनुभएका जति पनि मतदाताहरू हुनुहुन्छ सबैलाई एउटा एक खालको उत्साह, एक खालको क्युरियोसिटी त हुने नै भयो। र आगामी दिनमा भोलिका दिनहरूमा चाहिँ अब यही हो, पोखरामा कति बेला पानी पर्छ भन्ने नै टुङ्गो हुँदैन, त्यसर्थले गर्दाखेरि कमसेकम 10 मुनि बसेर हामीले सूचना सम्प्रेषण गर्न पाइयोस्, हामीले सूचना सङ्कलन गरेर आम दर्शकको टेलिभिजन स्क्रिनसम्म आम पाठकलाई आम श्रोतालाई सूचना प्रवाह गर्न पाइयोस् र यो भन्न चाहन्छौँ हामी सबैलाई, किनकि बोल्दा मात्रै होइन व्यवहारमा पनि त्यो देख्न पाइयोस्, हामीले व्यवहारमा भोग्न आज व्यवहारमा देख्न पाइएन, किनभने एक खालको कठिन परिस्थिति थियो त्यहाँ, सम्पूर्ण राष्ट्रिय तथा स्थानीय सञ्चार माध्यमहरूका सञ्चारकर्मीहरूले भोगेको यो एक खालको दुःख हो, एक खालको पीडा नै हो, र केही पत्रकार साथीहरूले बोलेको बाहिर त हामीले तपाईँ समक्ष सम्प्रेषण गरिसकेका छौँ, र भोलिका दिनमा त्यस्तो नहोस्। जुन दृश्यमा तपाईँले अहिले भर्खरै देखिरहनु भएको छ यो त्यही दृश्य हो, जति बेला केही समय रोकिएको थियो मतगणना, र त्यो रोकिएको बेलाको दृश्य हामीले हाम्रो क्यामेरामा कैद गरेका थियौँ, यद्यपि हामीलाई त्यो दृश्य लिनलाई पनि वञ्चित गर्न खोजिँदै थियो, र त्यो दृश्य हाम्रा क्यामेरा पर्सनहरूले चलाखीपूर्ण ढङ्गबाट कैद गर्नुभएको दृश्य हामीले तपाईँलाई सम्प्रेषण गरेका छौँ। हामी पल पलमा तपाईँसँग जोडिन चाहन्छौँ र जोडि पनि रहेका पनि छौँ। 3, 4 र 6 जसका 34 जिल्लामा वैशाख 31 गते निर्वाचन भयो र त्यसको मत परिणाम सबै जिल्लाहरूबाट आइरहेको छ, फेवा टेलिभिजन पल पलका गतिविधि तपाईँलाई सम्प्रेषण गर्दै अगाडि बढिरहेको छ, बढिरहन्छ। अब आउने नेतृत्वले आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो एरिया, सँगसँगै नगर, महानगरलाई समृद्धिको बाटोमा लान सकोस् र जनताले दिएको मतलाई कदर गर्न सक्नुहोस्, न कि अब पनि फेरि देशलाई समृद्धिको बाटोमा हामीले लान सकेनौँ, तपाईँ हामीले देशलाई केही गर्न सकेनौँ भने अब कसले गर्दैला देशलाई? देशले हामीलाई धेरै कुरा दियो, नेपालीत्व दियो, जन्म दियो र माटो दियो, अब हामीले देशलाई धेरै कुरा दिनुपर्नेछ, र जित्नेहरूलाई अग्रिम शुभकामना, जित्दै जानुहोस् र आफ्नो टोल, आफ्नो एरिया, आफ्नो क्षेत्रको विकास गर्नुहोस्, न कि आज तपाईँ जितमा जितकै खुसियालीमा मात्रै हराएर फेरि जसरी जनताको घरमा भोट माग्न जाँदाखेरि जनताको घरमा पुग्नु भएको थियो, त्यसै गरी फेरि विकास निर्माणको कार्यमा लाग्नको लागि जनताको घरमा पुग्नु भएन, पीर व्यथा वेदना मर्का बुझ्नु भएन भने फेरि अर्को पटक निर्वाचन आउँदाखेरि तपाईँले जवाफ पाउनुहुनेछ जनताबाट, जनता जनार्दन। फेवा टेलिभिजन पल पलका गतिविधि अपडेटमा छ र हामी रहिरहनेछौँ यो खण्डको यो अपडेट विशेष कार्यक्रमको यो श्रृङ्खलाबाट। म हेमराज आज्ञा चाहन्छु, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्, नमस्कार।